सामाजिक विभेद बन्द गर, राज्यले गर्ने विभेद अन्त्य गर। मनुवादी वर्णाश्रम व्यवस्थाले सृजना गरेको एउटा कृत्रिम विभेद, पूर्वमा कायम रहेको यो जुन जातपात प्रथा छ, त्यस क्रममा सबभन्दा विभेदमा पारिएका दलित भनिने दलित शिल्पी जुन समुदायमाथि श्रृङ्खलाबद्ध आक्रमण भइराखेको छ, यो अत्यन्त निन्दनीय छ। त्यसैको पछिल्लो कडी हालसालै पश्चिम रुकुममा भएको घटना हो, त्यसलाई हाम्रो पार्टीले पहिले नै घोर भर्सना गरिसकेको छ र यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन, अपराधीलाई हदैसम्मको दण्डित गर्न, पीडित पक्षलाई आवश्यक क्षतिपूर्ति र सुरक्षाको व्यवस्था गर्न हामीले माग गरेका छौँ। अहिले म भर्खरै पनि संसदमा त्यही विषयमा पनि बजेटको बोल्ने क्रममा बोलेर आएको छु। म यहाँ पनि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो घटना अत्यन्त गम्भीर छ। यो केस अर्थमा गम्भीर छ भने, यो हाम्रो जुन परम्परागत रूढिवाद र अन्धविश्वासमा आधारित समाज छ, त्यहाँ यो वर्ण विभेदको कारणले मान्छेले मान्छेमाथि लामो समयदेखि विभेद गर्दै आएको छ। विविध प्रकृतिका विभेदहरू छन्, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक अनेक प्रकारका विभेद छन्, तर ती मध्येमा सबभन्दा निकृष्ट अमानवीय प्रकारको विभेद भनेको छुवाछुतजन्य विभेद हो। त्यसैले हाम्रो संविधानले कानुनले पहिले नै छुवाछुतलाई पूर्ण रूपले खारेज गरिसकेको छ र दलितहरूलाई राज्यका सबै अङ्गमा बराबर समान अधिकारको प्रत्याभूति गरिसकेको छ र सांस्कृतिक रूपमा उनीहरूमाथि गरिने भेदभावको अन्त्य गर्ने र अन्तर्जातीय विवाह गर्ने युवा युवतीहरूको जुन नैसर्गिक अधिकार हुन्छ त्यसलाई मान्यता दिइसकेको छ। त्यसैले यो जुन घटना घटेको छ, यो नेपालको संविधान कानुन मूल्य मान्यता विपरीत छ। त्यसैले पनि यसलाई गम्भीरतापूर्वक लिएर छिटो अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। यस सन्दर्भमा साथीहरूको ध्यान आकर्षण कथा गर्न चाहन्छु भने, एउटा त यो अन्तर्जातीय विवाहकै कारणले हत्या भएकोमा कुनै दुविधा छैन, अरू केही कारणले हो कि भन्ने जुन शङ्का गर्छ त्यस्तो कुतर्क गर्नु हुँदैन। यदि उनी दलित जातिका हुँदैन थिए भने ती युवा त्यो विवाहलाई विफलमा पनि कुनै पनि कारण थिएन र विवाह भत्काउने कुरा मात्रै होइन त्यस्तो जघन्य प्रकारको अपराध गर्नु पनि कारण थिएन। यो जातपात जन्य विभेदै हो, यसमा कुनै भ्रम रहनु हुँदैन। दोस्रो कुरा, युवा युवतीहरूको आफ्नो स्वेच्छाले प्रेम गर्ने विवाह गर्ने जुन अधिकार छ त्यसलाई आजको युगमा कसैले पनि रोक्न भत्काउन पाइँदैन, त्यो पनि उनीहरूको अधिकारको उल्लङ्घन भएको छ। तेस्रो कुरा, यस्तो ढङ्गले सामूहिक ढङ्गले योजनाबद्ध ढङ्गले उनीहरूको हत्या गरेर त्यसलाई लुकाउनुको निम्ति नदीमा फ्याँकेर अनेक खालका कुतर्क गर्ने ढाकछोक गर्ने जुन प्रयत्न गरिँदैछ कानुनी हिसाबले पनि त्यो एउटा गम्भीर विषय छ। त्यसैले यसलाई हामी कसैले पनि हल्का ढङ्गले लिनु हुँदैन। र मेरो एउटा थप भनाइ चाहिँ के छ भने, यसको जरो भनेको मनुवादी वर्णाश्रम व्यवस्था हो। आजभन्दा 2200 वर्ष पहिले जो मनुस्मृति मनुको कोड बन्यो र त्यसले जातपातलाई यो हाम्रो दक्षिण एसियाको समाजमा संस्थागत गरियो, त्यसलाई जरैदेखि नउखोलेसम्म यसको समस्याको दीर्घकालीन समाधान हुँदैन। 2000 वर्षदेखि तपाईँ हाम्रो दिमागमा जुन यो लेउ यो फोहोर जुन जमेर बसेको छ यसलाई फ्याँक्ने भनेको वर्णाश्रम व्यवस्थाको खारेजी नै हो। त्यसैले यसको निम्ति प्रसिद्ध विद्वान बिआर अम्बेदकरले एनिहिलेसन अफ कास्ट, जातपातको ध्वंस भन्ने आजभन्दा 100 वर्ष पहिले, झन्नै 140 वर्ष पहिले जुन एउटा पुस्तक उसले लेखेका थिए त्यो आज पनि अत्यन्त सान्दर्भिक छ। उनको स्पष्ट भनाइ के छ भने, यसलाई कुनै टालटुल यताउति किसान बस किन्तु परन्तु गरेर हुँदैन, यसको जरो भनेकै शास्त्रकै आडमा कुनै मान्छेमाथि विभेद गर्ने भन्ने कुरा जुन लेखिएको छ त्यसलाई धर्म र संस्कृति जुन आड दिएको छ गलत ढङ्गले त्यसलाई सच्याउनै पर्छ। त्यसैले मेरो यहाँ मेरो धर्म संस्कृतिमाथि मेरो सबैको सम्मान छ, तर धर्म र संस्कृतिको नाउँमा पलाएका जुन यस्तो गलगाँड छ त्यसलाई बोकेर कुनै पनि धर्म संस्कृति उन्नत हुन सक्दैन। त्यसले धर्मगुरुहरूलाई
यसर सम्बन्धित अभियन्ताहरूले मेरो आग्रह छ तपाईँ हामी सबै मिलेर यो धर्म संस्कृतिमा पलाएको जुन ऐजहरू यो गलगाड हो यसलाई हामीले चाहिँ शल्यक्रिया गरेर मिल्काउनै पर्छ। त्यो नगरेसम्म यो जातपात प्रथाको चाहिँ अन्त्य चाहिँ हुँदैन। यसको निम्ति यो दलितको मात्रै प्रश्न होइन, गएर दलितहरूको एउटा मानवतामाथि विश्वास गर्ने मानिसहरूको, लोकतन्त्रमा आस्था राख्ने मानिसहरूको, समावेशी समानुपातिकतामा सबै प्रकारको समानतामा विश्वास गर्नेको साझा मुद्दा हो। त्यसैले म आग्रह गर्न चाहन्छु यसलाई कुनै एउटा जाति विशेषको, कुनै पार्टी विशेषको, कुनै क्षेत्र विशेषको नभइकन यो मानव जातिको साझा समस्या हो, एक्काइसौँ शताब्दी साझा समस्या हो भनेर बुझ्नमा आग्रह गर्छु। र यसको निम्ति एउटा लामो जुन अभियान आवश्यक छ त्यसमा लाग्न म सबैलाई आग्रह गर्छु र हाम्रो पार्टी सधैँ यस साथमा रहनेछ, व्यक्तिगत रूपमा पनि मेरो साथमा रहनेछु। यही विश्वास दिलाउँदै तपाईँहरू सबै साथी जो यो अभियानमा जोडिनु भएको छ निरन्तर खबरदारी गरिरहनुहोस्। खबरदारी नगरेसम्म अधिकारहरूको जगेर्ना रक्षा हुँदैन, यो लोकतन्त्रको मूलभूत मान्यता पनि हो। त्यसैले म यहाँ आजको साथीहरूलाई पनि धन्यवाद दिँदै यो अभियान निरन्तर जारी रहोस्। जबसम्म अपराधीहरूलाई दण्डित गरिँदैन र यो छुवाछुत जन्य जुन जाति प्रथा छ पूर्ण रूपले अन्त्य हुँदैन यो अभियानमा लागौँ, यही आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। यो विरोध प्रदर्शनको स्वरूप र तपाईँले दिइराखेको दबाब, त्यसै गरी जाजरकोट र रुकुममा भएको घटनाको विषयमा बताइदिनुहोस् होइन। यो सिधै मानव जातिमाथि कुनै प्रहार हो हेर्नुहोस् होइन, एउटा सभ्य समाजका लागि, एउटा सुसज्जित समाजका लागि, उन्नत र कल्याणकारी समाजका लागि योभन्दा ठुलो अपराध, योभन्दा ठुलो नस्लवादी चिन्तन र योभन्दा ठुलो जातीय अहङ्कार, व्यभिचार र दम्भ केही पनि हुन सक्दैन। नवराज विक्र उनको साथीहरूले उनीहरू अमर भएर गरे मरे तर जीवित रहेका मानवहरू जो छन्, बाँचिरहेका मान्छेहरू जो छन्, तिनीहरूलाई निर्लज्ज पारेर गएका छन् कि होइन। हामी कति कस्तो सोच पाल्दा रहेछौँ आजको 21 शताब्दीको उत्तरार्ध कालमा आइपुग्दा पनि। यो यहाँहरू तपाईँ जो पो देखिराख्नु भएको छ यो उहाँहरूको मात्रै लडाइँ होइन कि, आज यो जुन वर्णका आधारमा, लिङ्गका आधारमा, जातका आधारमा, रेसका आधारमा अथवा चाहिँ तपाईँको चाहिने नस्लवादी चिन्तनका आधारमा मान्छेमाथि गरिने विभेद जुन छ यो 21 शताब्दीको युवाहरूले यसलाई एक्सेप्ट गर्न सक्दैनन्, यसलाई स्वीकार्न सक्दैनन्। र यो कुनै चाहिँ एउटा तपाईँको चाहिने एउटा यो नवराज विकको घटना मात्रै होइन, सदियौँदेखि हिजोका तानासाहदेखि, हिजोका तपाईँको चाहिने त्यो प्रवृत्तिदेखि, त्यो वर्णको चाहिँ तपाईँको चाहिने विभाजन कालदेखि आजसम्म बारम्बार एउटा निश्चित समुदायमाथि जसरी प्रहार भइरहेको छ यो मानव जातिमाथिको प्रहार हो, मानवको अस्तित्वमाथिको प्रहार हो, यो मान्छेका भावनामाथिको प्रहार हो। त्यसकारण एउटा सज्जन मान्छेले, एउटा सभ्य मान्छेले, एउटा नेपालको संविधान अध्ययन राम्रोसँग गरेको मान्छेले यो किसिमको निकृष्ट व्यवहार, यो किसिमको निच व्यवहार र यो किसिमको घटिया व्यवहार गर्न सक्दैन। त्यसकारण यो कुनै जाति विशेषलाई प्रहार गर्नु भन्दा पनि यो नेपालको संविधानले आज नवराज र नवराजहरूमाथि प्रहार गरिरहेको छ र यो प्रहारको चाहिँ हामी घोर निन्दा गर्दछौँ, घोर वर्चना गर्दछौँ र कुनै पनि कारणले, कुनै पनि ठाउँबाट र कुनै पनि समयमा यो घटनालाई ट्विस्ट गर्ने प्रयास गरियो, निर्मला पन्तको जसरी यो घटनालाई गुपचुप पार्ने प्रयास गरियो भने तपाईँले देख्नुहुनेछ सडकमा विद्रोह बोल्नेछ, सडकमा दलित युवाहरू मात्रै आउने छैनन्, सडकमा यो देशका हरेक स्वाभिमानी युवाहरू आउनेछन्, जसले यो देशको संविधान मान्नुहुन्छ, जसले यो देशका हरेक मान्छेहरूलाई मान्नुहुन्छ, ती हरेक मान्छेहरू सडक मा आउनेछन् र यो देशका धर्मका ठेकेदारहरूलाई, यो देशका राजनीतिका ठेकेदारहरूलाई, यो देशका समाजका ठेकेदारहरूलाई चिउत गर्नेछन् र यिनीहरूको कठालो समातेर यिनीहरूलाई चाहिँ धर्मको जसरी ठेक्का लिइरहेका छन्, जसरी जातीयताको ठेक्का लिइरहेका छन्, जसरी यिनीहरूले आफूलाई उच्च कोटिको मानव र अरू सबैलाई निच दर्जाको मानव वर्गका आधारमा र जातका आधारमा छुट्याइरहेका छन्, यसको अन्त्यका लागि नेपालको हरेक स्वाभिमानी युवाहरूले कपालमा रातो कफन बाँधेर विद्रोह गर्नेछन्। यो कुरा चाहिँ तपाईँहरू सिंहदरबार र बालुवाटारका संविधान पालक, संसद र महाराजाहरूलाई पनि सुनाइदिनु होला। यही घटनालाई लिएर संसदमा हिजो जनार्दन शर्मा सोही क्षेत्रको सांसद पनि हुनुहुन्छ, उहाँले दिनुभएको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? जसले सदियौँदेखि वर्गका कुरा गर्यो, जसले त्यही वर्गका मान्छेहरूलाई युद्धमा होमेर सिंहदरबार र बालुवाटारको भड्याङ चढे, जो आज सिंहदरबार र बालुवाटारमा छन्, जो ती वर्गका मान्छेहरूको घरमा हिजो 10-10 वर्ष युद्ध लडेर 10-10 वर्षको जनयुद्धकालमा तिनै त्यो समुदायका मान्छेहरूको पक्षमा वकालत गरेर तिनकै घरमा खाएर हुर्केर तिनै मान्छेहरूलाई चाहिँ आफ्ना सेना बनाएर अगाडि बढेको मान्छेले चाहिँ जाजरकोटको यता भेरी के अरे पश्चिम रुकुमको भेरी नदीमा हाम फालेर बेपत्ता भए भन्ने किसिमको जुन गैर जिम्मेवारी अभिव्यक्ति छ यो आपत्तिजनक र घोरजनक छ। ढुङ्गाले हानी हानी मारेको भएको छ। त्यसकारण
म जनार्दन शर्मालाई आग्रह गर्न चाहन्छु, पछाडि शर्माई भएको आधारमा, नवराजको पछाडि बिक भएको आधारमा मर्ने, जनार्दनको पछाडि शर्माई भएको आधारमा कथित उच्च जातिका ढुङ्गाई ढुङ्गाले हान्ने मान्छे, म त उच्च जातिका भन्न पनि उहाँहरूलाई रुचाउँदैन, घृणित र निज मनोविज्ञान बोकेका मान्छेहरूलाई बसाउने र मृतकहरूको नुर के अरे तपाईँको चाहिने परिवारप्रति झन र यो समुदाय एउटा सिङ्गो समुदायप्रति एक किसिमको नुनचुक सर्किने काम जुन भएको छ त्यो सरासर गलत छ, त्यो स्टेटमेन्टमा उहाँले करेक्सन गर्नुपर्छ। अब नवराजजीको जुन हत्या भएको छ, हत्या भन्ने कुरा भएको छ होइन, के हो वास्तविकता, सरकारले छानबिन गर्नु हो भन्ने कुरै छैन नि, त्यत्रो मिडियामा देख्नु भएन, युवाहरू आएर बोलिरहेका छन्, त्यहाँ चाहिँ बसेर आएका युवाहरूले हामीलाई मर्न बाध्य पारियो, ढुङ्गाई ढुङ्गाले हान्यो, हामी बाहिर निस्किन सकेनौँ भनेर ती अडियोहरू त्यत्तिकै हुन्। अनि मैले एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नु होला भने उहाँहरू पनि यहाँ हुनुहुन्छ, कथित चाहिँ हिजो एउटा चाहिँ तपाईँको चाहिने निर्मला पन्तको हत्या हुँदाखेरि है देशै चाहिँ एक भयो, अनि चाहिँ फेरि मैले त्यो तरिकाले जान खोजेको होइन, नवराज विकको हत्या हुँदाखेरि मान्छेले के भने भने साउथ इन्डियन शैलीमा चाहिँ जाने जुन अभिव्यक्ति आएका छन् नि, अनि यहाँ ठकुरी के अरे यहाँ चाहिँ दलित मात्रै मरेको छ, यहाँ अरूहरू पनि मरेका छन् भनिएको छ नि, यो सरासर खेदजनक छ, यो गलत छ, कोही पनि मान्छे प्रेम गरेकै आधारमा, जातका आधारमा, लिङ्गका आधारमा मरिनु सरासर गलत छ, र हामी नवराज विक देखिरहेका छैनौँ, हामी यो देशको एउटा युवा देखिरहेका छौँ, यो देशमा एउटा राम्रो एथलेटिक खेलको सम्भावना मन्त्रीले जो संसदलाई सम्बोधन गर्दै जुन समिति गठनको घोषणा गर्नुभएको छ त्यो समितिप्रति तपाईँलाई विश्वास छ कि छैन? निर्मला पन्त काण्डको जस्तो नहोस् यति भन्न चाहन्छु, होइन त्यो गर्ने भए कम्तीमा पनि दलितको कुनै एउटा प्रतिनिधित्व हुनु पऱ्यो नि, दलितको प्रतिनिधित्व चाहिन्छ कि चाहिँदैन? बिना दलितको प्रतिनिधिले दलितको पक्षमा त्यो हकहितमा अथवा उसको पक्षमा वकालत गर्छ अथवा उसको पक्षमा त्यो मुद्दा गर्छ भन्ने कुरा के त्यो समितिमा शङ्का छ? त्यहाँ एकदम दलितको एकजना मान्छे प्रतिनिधि हुनै पर्छ त्यो समितिको लागि। छुटेको भन्ने कुरा आएको छ, त्यो वास्तविक कुरा थाहा छैन, यदि त्यसो हो भने वडा अध्यक्ष छुट्छ भने अपराधी उम्किन्छ भने नेपालका 60 लाख दलित सडक आन्दोलन गर्न तयार हुनेछन्, सडक सबै सबै दलित गैर दलित सबै सडक आन्दोलनमा रगत बगाउन पछि पर्ने छैनन्। 10 वर्ष जनयुद्ध के का लागि भयो? अहिले 10 वर्ष जनयुद्धको नाममा उहाँ सत्तामा चढेर अहिले आफ्नो सत्ता आइसकेपछि पाइसकेपछि उहाँले ती बाचा कसमहरू फुलेर खान मिल्छ? त्यो कदापि पनि उहाँलाई छुट छैन जनार्दन शर्माजीलाई। अब आगामी दिनमा त्यस्ता ती घटनाहरूबाट हामी सबै सचेत रहन र ती त्यस्ता मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउन तपाईँको अपेक्षा र माग चाहिँ के हो? हाम्रो अपेक्षा नवराज विकले उसले न्याय पाउनुपर्छ भन्ने चाहिँ हो, र आगामी दिनमा यस्ता जातीय क्षति सम्बन्धीका घटनाहरू नहुन् भन्नको लागि खबरदारी पनि हो। त्यहाँको स्थानीय प्रशासनले गरिराखेको काम र त्यो भूमिका कस्तो लागेको छ तपाईँहरूलाई? त्यहाँ स्थानीय प्रशासनले गरेको भूमिका अहिलेसम्म प्रहरीले हिजो मात्रै जाहेरी लिएको भन्ने कुरा आयो, उसले अब त्यत्रो मान्छे मरिसकेपछि समयमै लिनु पर्थ्यो, त्यो त्यसमा अलि शङ्का पनि लागिसकेको छ, किनभने राष्ट्रिय राजनीतिमा एकदम दखल राख्ने मान्छेहरूले उहाँले चाहिँ प्रभाव पारेको हाम्रो शङ्का हो, त्यो शङ्काले गर्दा समयमा मुद्दा दर्ता भएन, अहिले जाहेरी भइसकेको छ, र त्यो जाहेरी मात्रै नभएर अब प्रहरीले कुन तरिकाले फाइल अगाडि बढाउँछ भन्ने कुरामा हामीलाई शङ्का लागिरहेको छ। आस गरौँ त्यो मुद्दाको एकदम राम्रो छिनोफानो होस् र पीडित पक्षले न्याय पाओस् भन्ने हाम्रो धारणा हो। तपाईँलाई विश्वास छ कि छैन न्याय पाइन्छ भन्ने? अब अहिलेसम्मको घटना हेऱ्यो भने विश्वास चाहिँ मलाई लाग्दैन। अजित मिन्जारको केस यही टिचिङ हस्पिटलमा छ अहिले 4 वर्षदेखि, के हामी नेपालका दलित समुदायहरू जातकै नाममा अहिलेसम्म यसरी पछारिनु पर्ने? के हामी मानव होइनौँ? हामीलाई के मान्छे भएको हेर्न कसैले चाहँदैन? हाम्रो अस्तित्व के हामीलाई कसैले स्वीकार्नु पर्छ कि पर्दैन? दलित भएर एउटा मानव भएर हामी बाँच्न चाहन्छौँ यो समाजमा। म हेमराजीकोमा आउँछु। हेमराजी, तपाईँ त समाजशास्त्र पनि पढ्नुभएको मानिस, राजनीति शास्त्र पनि पढ्नुभएको होइन, त्यो एउटा होना विद्यार्थी, हरेक बारीहरूमा, यो देशका हरेक घरहरूमा, यो देशका हरेक मन्दिरहरूमा, यो देशका हरेक ठुल्ठुला निकायहरूमा, हरेक सोसाइटी समुदाय मान्छेको उत्तिकै योगदान र लगानी रहेको छ। त्यसकारण हामीले के गर्यौँ भने हिजो मदन भण्डारीले भने जस्तै राजा रहनु र नरहनुको कुनै अर्थ रहँदैन जबसम्म देशमा सामन्तवाद रहन्छ भन्नुभयो नि। हिजो चाहिँ सामन्तवादको विरोध गरेर सत्ताको शिखर पुगेकाहरू नै आज नवसामन्ती हुनुभयो कि? सबभन्दा ठुलो कुरा यो हो। हामी यो कुनै मैले आज यसो भन्दै गर्दा मैले हरेकचोटि भन्दै आएको छु, हामी कहाँ चुक्यौँ भन्ने हो क्या? हामी कहाँ छौँ, कता चुक्यौँ, हाम्रो गल्ती के रह्यो, हामीले कसलाई सम्झाउनु पर्थ्यो? किनकि नवराज विकको हत्यारालाई कारवाही होला नहोला, तर भोलि सोसाइटीमा यो घटना घट्दा
गर्दैन भन्ने ग्यारेन्टी चाहिँ के भगत संविधानको खोस्टोमा लेखिएको कुराले यदि न्याय पाउँथ्यो र न्याय दिन्थ्यो भने आज नवराज विकहरू मर्नु पर्दैन। 2020 सालकै ऐनले चाहिँ छुवाछुत मुक्त घोषणा गरिसकेको तर त्यसको जरो र किलो चाहिँ अहिलेसम्म पनि खेल्न नसकेको मैले भनिसकेँ नि भगत संविधानमा लेखिएका केही कुराले कुनै अर्थ राख्दैन जबसम्म समाजशास्त्रीय कोणबाट समाजको भित्री पाटोमा पुगेर जसले जसले धर्मको ठेका लिइरहेका छन् जो जो गलत प्रचार गरिरहेका छन् जसलाई जसलाई सुप्रिम बन्न मन छ अथवा जसलाई जसलाई मान्छेको लेभल छुट्याएर इलिट वर्ग र तपाईँको चाहिँ अर्को सामान्य चाहिँ हामी जस्तो नागरिक वर्गहरू छुट्याएर आफूलाई चाहिँ उच्च ओहदाका ठानिरहेका छन् ती मान्छेहरूको मस्तिष्कमा जब जब हामी चेतनाको बिगुल फुक्न सक्दैनौँ चेतनाको दियो जबसम्म बाल्न सक्दैनौँ तबसम्म यो घटना घटिरहन्छ र यो घटना नघटाउनका लागि चाहिँ प्रधानमन्त्रीको भूमिका के हुन्छ संसदको भूमिका के हुन्छ हाम्रो उहाँहरू जस्तो युवा साथीहरूको भूमिका के हुन्छ तपाईँहरू जस्तो मिडियाकर्मीको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। हेर्नुहोस् है के हो त मुख्य कहाँ प्रहार गर्ने हो क्या कुन पोइन्टमा प्रहार गर्ने हो संविधानले त तपाईँले भने जस्तै 2020 सालमै लेखिसक्यो छुवाछुत मुक्त समाज। अब अन्तमा बताइदिनु न त के गर्दाखेरि यस्ता किसिमका समस्या आगामी दिनमा दोहोरिँदैनन् कोही नवराज विक बन्नु पर्दैन। होइन मैले जस्तो के भने भने जो लिडर हुन्छ वास्तविक फेरि लिड गर्ने मान्छे जनतालाई चेतना दिने मान्छे जनतालाई जगाउने मान्छे जनताको मस्तिष्कको ढोका खोलिदिने मान्छे भनेको लिडर नै हो। लिडर जबसम्म होइन जनार्दन शर्माको जस्तो सोच जबसम्म त्यागिँदैन होइन प्रष्ट कुरा भनिदिँदा हुन्छ कि र जबसम्म त्यही समुदायको प्रतिनिधि पात्र जो जो हुनुहुन्छ उहाँहरूको पनि जबसम्म आम मान्छेलाई हेर्ने दृष्टिकोण सही बन्दैन तबसम्म तपाईँको चाहिँ यो निकै गाह्रो कुरा छैन। संसारको सबैभन्दा अप्ठ्यारो कुरा संसारको सबैभन्दा गाह्रो कुरा भनेको रेसिज्म हो। नेतृत्वको सोच ठुलो कुरा रहेछ होइन नेतृत्वले जगाउन सक्नु पर्यो नि त पश्चिम रुकुमको उहाँको संसद जनार्दन शर्मा पश्चिम रुकुमको संसद पश्चिम रुकुमको संसद जनार्दन शर्मालाई मात्रै मैले इङ्गित गरेको होइन यहाँ प्रचण्डको कुरा पनि छ यहाँ केपी ओलीको कुरा पनि छ यहाँ बाबुराम भट्टराईको कुरा पनि छ यहाँ शेरबहादुर देउवाको कुरा पनि छ कि होइन मैले भन्न खोजेको कुरा के हो भने माओवादीको उद्गम स्थल सर्वहारा वर्गको उद्गम स्थल छुवाछुत मुक्त गराउने सबैभन्दा राम्रो ठाउँको प्रतिनिधि घटनाका लागि जनार्दन शर्माले कसरी एक्सन चाल्नुहुन्छ उहाँले के बोल्नुहुन्छ अब उहाँले के गर्नुहुन्छ म त यो भनिरहेको छु कि यस्तो पनिसमेन्ट दिनुपर्छ यस्तो पनिसमेन्ट दिनुपर्छ जातका आधारमा नाक चुच्चो र थेप्चो भएको आधारमा टोपी लाउने र धोती लाउनेकै आधारमा तर ट उच्चारण गर्नेकै आधारमा मान्छेमाथि विभेद गरेर आफूलाई उच्च कोटीको मानव ठान्ने इलिट वर्गको मान्छेलाई यस्तो कारवाही गर्नुपर्छ यस्तो कारवाही गर्नुपर्छ त्यसको 15 पुस्ता पछिले पनि सम्झिँदाखेरि यो त गलत रहेछ है अर्को मान्छेले दिमागमा छुवाछुत ल्याउने परिकल्पना पनि नगरोस् कि होइन मैले जान्न खोजेको चाहिँ संसदमा जनार्दन शर्माले दिनुभएको अभिव्यक्ति भनेको अपराधमा संलग्न भएकाहरूलाई संरक्षण गर्ने आशयको अभिव्यक्ति हो भन्ने बुझाइ हो तपाईँको यस्तो हो कि पोलिटिकल स्टन्ट हो उहाँ पश्चिम रुकुमको सांसद हो आगामी निर्वाचनमा त्यहाँबाट जित्नु छ होइन मर्ने भनेको जाजरकोटको मान्छे भनेर उहाँको भनाइ होला होइन जनार्दन शर्मा प्रवृत्तिमा धेरै नजाउँ हामी होइन तर हाम्रो जुन टेन्डेन्सी छ हाम्रो जुन समाजशास्त्र छ हाम्रो समाजको विज्ञान मनोविज्ञान जुन छ हाम्रो समाज जसरी अगाडि बढिरहेको छ अथवा हाम्रो समाज जुन तरिकाले कन्स्ट्रक्ट भइरहेको छ वा निर्माण भइरहेको छ 21st सेन्चुरीमा यसलाई चिर्नका लागि हाम्रो भूमिका के हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। वैचारिक त्यो तौरले भएन संविधानको बहिष्कार गरियो संविधानको उपास गरियो मानेन भने तपाईँको चाहिँ संविधानै संशोधन गरेर भए पनि कठोरभन्दा कठोर सजाएर कानुनी कारवाही के हुनसक्छ लातका भूत बातोसे नै मान्थे भन्ने एउटा छ नि यो उखान यो चाहिँ चरितार्थ गर्नुपर्ने देखिन्छ। हस् धन्यवाद धन्यवाद प्लिज राख्नु हामीले आज एमसिसी र रुकुम घटनाका पीडितहरूलाई न्याय दिए भनेर सरकारलाई घोषणा आभार ध्यान आकर्षण गरिरहँदाखेरि जसरी हामी माथि एउटा अपराध गरिएको छ जसरी गृह मन्त्रालयबाट निर्देशन सहित आज प्रहरीले हामी माथि शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहँदाखेरि जसरी धरपकड गरेको छ यसमा ठुलो षड्यन्त्र रचिएको छ हामीलाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार खोसिएको छ त्यस कारणले खबरदार दलालहरू राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्दैछन् विदेशी दलाल चाटेर आज एमसिसी पारित गर्छन् ती एमसिसी पारित गर्ने आज सांसदहरूलाई आज हामी काट्न तयार किन नहोस् तर हामी झुक्दैनौँ आज हाम्रो सानो आन्दोलन भए पनि शान्तिपूर्ण आन्दोलन भए पनि हामी माथि बर्बर रूपमा दमन गरिएको छ आज हाम्रो सबै हात हेर्नुहोस् सबै टाउको खुट्टा सबै अवस्था यस्तो गम्भीर अवस्थामा छ तथापि पनि हामी बोल्न छाड्दैनौँ हामी नेपाली जनताको सानो सत्ता जोगाउन र स्वाभिमान बचाउनको लागि अन्तिम सासमा पनि लडिरहेछौँ भन्ने कुरा लागू गर्ने काम गरियो भने खबरदार भोलि फेरि त्यही वीर पुर्खाका सन्तानहरूले यो भूमि जोगाउन हजारौँ नेपाली जनताले बलिदान दिने अवस्था आउन सक्छ तसर्थ आफूलाई जनताको प्रतिनिधि भनेर भन्नुहुन्छ भने जनताको सरकार हो सार्वभौम सत्ता नेपाली जनता हो भन्नुहुन्छ भने
कूटनीतिक तवरबाट यो समस्या सल्झाउनुस् होइन भने गुहार्नुस् सम्बन्धित निकायका बुद्धिजीवीहरूलाई गुहार्नुस् सल्लाह लिनुस् सुझाव लिनुस् कसरी अगाडि बढ्न सकिन्छ भन्नुस् तपाईँको क्षमताले भ्याउँदैन भने होइन भने आफ्नो मनलाग्दी गरेर अनावश्यक रूपमा राष्ट्रघाती सम्झौताहरू राष्ट्रघाती कदमहरू अगाडि बढाउँदै जानुभयो भने जसरी सत्तामा तपाईँहरूलाई पुर्याएर अहिले यो देशलाई आफ्नो बाउको भित्ता जस्तो गरिरहनु भएको छ त्यसरी नै तपाईँहरूको कठालो समातेर टुडी खेलमा ल्याएर झुन्ड्याउन यिनै नेपालीहरू तयार हुनेछन्। खबरदार यो सीमाको विषय छिटोभन्दा छिटो सल्टाइयोस् मेरो आग्रह छ। सीमाको विषयमा चाहिँ आज भर्खरै मात्र संविधान संशोधन दर्ता भइसकेको अवस्थामा चाहिँ अब बजेटमा पनि एमसिसी भनेर त उल्लेख छैन, तर एमसिसीका यी जुन प्रसार जुन ल्याइएको छ, अब यो विरोधको कार्यक्रम आजबाट सुरुवात गर्नुभएको छ होइन, कसरी अगाडि बढ्नुहुन्छ? अब आज जसरी यहाँ माइकीहरूमा धेरैजना उपस्थित हुनुभएको छ अभियन्ताहरू, जस्तो तपाईँ देख्न सक्नुहुन्छ अहिलेको परिस्थिति भनेको कोरोना कहर, कोरोनाले आज विश्व रोइरहेको बेलामा यति धेरै नेपाली जनताहरू सडकमा किन छन् भनेर तपाईँ बुझ्नुहोस्। देश दुख्दा पक्कै पनि दुख्ने नेपाली नागरिकहरू अझै जिउँदै हुनुहुन्छ। तपाईँलाई डर छैन कोरोनादेखि, तपाईँलाई डर छैन कोरोनादेखि, मलाई डर छैन होला, तर किन छौ त भन्दा मेरो देशभन्दा ठुलो त म होइन नि त, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने मेरा पुर्खाको भनाइ मलाई याद छ अझै पनि, त्यसकारण म यहाँ छु। तमाम नेपाली अहिले कोही निस्किन सक्नु भएको छैन होला, कोही उपत्यकाभन्दा बाहिर हुनुहुन्छ होला, कसैको अवस्था यहाँ आउने छैन होला, तर उहाँले आफ्ना माध्यमबाट सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यो एउटा प्रजातान्त्रिक अभ्यास पनि हो, भनेपछि यसैलाई चाहिँ जनमत सम्झेर यसले नेपाल सरकारले बुझोस् एमसिसी कुनै हालतमा पनि देशको हितमा छैन, यो राष्ट्रघाती कदम हो। इतिहास सम्झाउँछु, यसरी नै टनकपुरको विरोध भइरहेको थियो, टनकपुर पास गरेर गिरिजा प्रसाद कोइरालाले यसरी नै महाकाली सन्धिको विरोध गरेको थियो, भोलिपल्ट मनमन्त्रीले अघिल्लो दिन भाइ नै हात काटे पनि म पास गर्दिनँ भन्नुभयो, भोलिपल्ट गर्नुभयो, अहिले विरोध गरेको फेरि पास गर्ने गर्दै थियो। तपाईँको देश रोटी रहँदा तपाईँको चाहिँ स्वाभिमान भूमि रहँदा तपाईँ कसरी
को गुलाम भइरहँदा तपाईको पनि कर्तव्य हुन्छ आउनुस हामीसँग हात माला गरौ लाग्छ सरकारले एमसीसी को बजेट जुन बजेटमा पनि पूर्ण बजेटको अनुसूची 31 मा राखेको छ अब यो यसले डिलीट गरेर यसले हटाउला हटाउनु पर्छ यदि यो सरकार नेपाली जनताको अब नै हटाउनु पर्छ होइन भने नेपाल देशबाट निस्केर जाओस् जसको गुलामी गरेको छ त्यसको मुखमा गएर त्यसको नुन खाओस् होइन नेपाली जनताको प्रतिनिधि हुन्छ भने नेपाली जनताले यति धेरै तमाम नेपाली जनताले आवाज उठाउँदा यो सन्धि नेपालको हितमा छैन भनेर भनिरहेर नेपाली जनताको छातीमा खुचेर यस्ता राष्ट्रवादी कलमहरू यस्ता राष्ट्रवादी सम्झौताहरू पारित गर्न पाइँदैन यो देश तिमीहरूको पाउको भित्ता होइन तर यति हुँदाहुँदै पास भयो भने नेक्स्ट कदम के हुन्छ अर्को किनभने म भन्दा ठुलो मेरो मेरो देश होइन मेरो देश भन्दा ठुलो म होइन मेरो स्वाभिमान भन्दा ठुलो म होइन मेरो स्वाभिमान बेचेर मेरो स्वतन्त्रता कसैको पल्टामा बन्द लिएर म बाँच्न सक्दिनँ यो राष्ट्रको लागि कसै पनि जुन देशमा एउटा इन्डियन राजदूत आउँदा नयाँ नक्सा पारित भएर पुर्याउने आउँछ भन्ने हल्ला हुन्छ त्यो देशमा एमसिसी पास हुन्छ एक एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहे एमसीसी पूर्ण रूपमा लागू हुँदैन या संशोधन भएर लागू हुनुपर्छ तेस्रो बुदामा हेर्नु होला अमेरिकाले चाहेमा रद्द हुन्छ नेपाल सरकारले चाहेमा रद्द हुँदैन भनेर लेखेको छ अनुसूची पढेर सुनाउँछु तीन धारा पाँचको कर खमा लेखेको छ अमेरिका सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सकिनेछ अर्थात् नेपालले गर्न सक्दैन तपाईँको स्वाभिमान तपाईँको स्वाभिमानको शब्द गर्दै गर्दा तपाईँलाई एउटा शब्दमा सुनाउँछु अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सिग्नेचर गरेका छ तपाईँको सरकारले अर्थमन्त्रीले सिग्नेचर गरेका छ कसरी भयो स्वाभिमान मेरो सरकार हुन्छ भने नेपाली जनताको सरकार हुन्थ्यो भने त यति धेरै नेपाली जनताले चिच्चै चिच्चै भइरहेको कुरा किन लागु हुँदैन नेपाली सरकार भन्नु लगाएर जताबाट नुन खाएको छ त्यतै पठाउनुपर्छ हाम्रो सरकार होइन नि होइन भने राष्ट्रवादी सम्झौता किन बारम्बार दोहोऱ्याउँछ धन्यवाद छ यहाँलाई।